नमस्ते एभ्रिवान। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो लघु वित्तको बारेमा जानकारी दिन जाँदैछु जसको अर्निङ पर शेयर 127 रुपैयाँ रहेको छ भने नेटवर्थ 284 रुपैयाँ रहेको छ र यो लघु वित्तले अब सर्वसाधारणमा आईपीओ निष्कासन गर्ने भएको छ। त्यसैले यस भिडियोमा तपाईले यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। फाइनली जीवन विकास लघु वित्तीय संस्थाले आईपीओ निष्कासन गर्ने भएको छ। यो लघु वित्तको वार्षिक प्रतिवेदनहरू धेरै नै लोभ लाग्दो रहेको छ। लास्ट इयर यो लघु वित्तको अर्निङ पर शेयर 200 को हाराहारीमा थियो र त्यस्तै नेटवर्थ पनि 400 को हाराहारीमा थियो। यो लघु वित्त स्थापना भएको 2 वर्ष मात्र भएको छ, तैपनि यो लघु वित्तले ठुलो लघु वित्तलाई राम्रो कम्पिटिसन दिँदै आएको छ। जीवन विकास लघु वित्तीय संस्था विक्रम सम्वत 2069 साल साउन 26 गते कम्पनी रेजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। कम्पनी दर्ता भइसकेको 6 वर्षपछि अर्थात् विक्रम सम्वत 2075 साल फागुन 3 गते यसले नेपाल राष्ट्र बैंकबाट लघु वित्त सम्बन्धी कारोबार सञ्चालन गर्ने लाइसेन्स प्राप्त गर्यो। कम्पनीले लाइसेन्स प्राप्त गरेको 13 दिनपछि मात्र लघु वित्त सम्बन्धी सम्पूर्ण कारोबार सञ्चालनमा ल्यायो। यो लघु वित्त हाम्रो देशको डी क्लास फाइनान्शियल इन्स्टिट्युसन भित्र पर्छ। यो लघु वित्तको मुख्य उद्देश्य जसरी भए पनि नेपाललाई गरिबीबाट मुक्त गराउनु, त्यसको लागि यसले स्मल स्केल बिजनेसहरूलाई चाहिँ फाइनान्स गर्छ र स्मल एन्टरप्रेन्योरहरूलाई चाहिँ प्रमोट गर्छ। जीवन विकास लघु वित्तले दिने सेवाहरू लोन, सेभिङ, इन्स्योरेन्स र रेमिटान्स हो। यसले सानो उद्योग, कृषि, पशुपालन आदि व्यवसाय गर्नेलाई कर्जा दिने गर्छ। यस लघु वित्तको प्रमुख कार्यालय मोरङको कठहरी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको छ। यस लघु वित्तको देशभरिमा जम्मा 129 वटा शाखाहरू छन् र यो 1.5 वर्षको अवधिमा यो लघु वित्तले अरु 2 वटा लघु वित्तलाई एक आपसमा गाभ्न सफल भएको छ। धनकुट्टा 5 को सोल्भ लघु वित्त र राजविराज 70 6 को गरिबी न्यूनीकरण लघु वित्तलाई एक आपसमा गाभिसकेपछि यो लघु वित्त झन बलियो भएको छ। अनि मात्र यो लघु वित्तको शाखाहरू विस्तार भएका छन्। यो लघु वित्तमा 67% लगानी प्रोमोटरको रहेको छ भने बाँकी रहेको 32% लगानी सर्वसाधारणको हुनेछ। यस लघु वित्तको प्रोमोटरमा जीवन विकास समाज, अर्को समृद्धि क्यापिटल र त्यस्तै यसार हाइड्रो एन्ड इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड रहेको छ। यी 3 वटा संस्थाको यसमा लगानी रहेको छ र आईपीओ निष्कासन पश्चात सर्वसाधारणको पनि यसमा लगानी हुनेछ। गत वर्ष यस लघु वित्तले आफ्नो शेयर धनीहरूमा 1:1.5 को रेसियोमा राइट शेयर जारी गरेको थियो र यो राइट शेयर जारी गरिसकेपछि यस कम्पनीले आफ्नो चुक्ता पुँजी 14 करोडबाट 35 करोड पुर्याउन सफल भएको थियो। हालसम्म यो लघु वित्तले आफ्नो शेयर धनीहरूलाई लाभांश वितरण गरेको छैन। अब यस लघु वित्तको क्यापिटल स्ट्रक्चरको कुरा गर्यौं भने अधिकृत पुँजी 1 अर्ब रुपैयाँ रहेको छ, त्यस्तै जारी पुँजी 50 करोड रुपैयाँ रहेको छ र हाल यस कम्पनीको चुक्ता पुँजी 41 करोड 6 लाख रुपैयाँ रहेको छ। यस लघु वित्तले यही पौष 29 गते आफ्नो दोस्रो वार्षिक साधारण सभा गर्न लागेको छ र त्यही वार्षिक साधारण सभामा कम्पनीले आईपीओ निष्कासन गर्ने प्रस्ताव पनि राखेको छ र एकचोटी कम्पनीका प्रमोटरहरूले यो प्रस्ताव पारित गरिसकेपछि अनि मात्र कम्पनीले यो आईपीओ सम्बन्धी प्रक्रिया अगाडि बढाउनेछ र नेपाल धितोपत्र बोर्डको अनुमति पाइसकेपछि अनि मात्र कम्पनीले सर्वसाधारणमा आईपीओ निष्कासन गर्नेछ। त्यसैले कम्पनीले आईपीओ को प्रक्रिया जति छिटो अगाडि बढायो त्यति नै छिटो सर्वसाधारणले यस कम्पनीको आईपीओ खरिद गर्न पाउँछन्। अब कम्पनीले कति किता आईपीओ निष्कासन गर्नेछ? कम्पनीले जारी पुँजीको 32% बराबर रकमको आईपीओ निष्कासन गर्नेछ, अर्थात् 16,25,000 किता आईपीओ निष्कासन गर्नेछ। अब आईपीओ को मूल्य 100 रुपैयाँ पनि हुन सक्छ अथवा त्यो भन्दा बढी पनि हुन सक्छ। कम्पनीको नेटवर्थ र अर्निङ पर शेयर राम्रो छ, जसले गर्दा यो कम्पनीको आईपीओ प्रिमियम मूल्यमा पनि आउने सम्भावना छ अथवा 100 रुपैयाँमा पनि आउन सक्छ। यहाँ तपाईँ यो लघु वित्तको आर्थिक वर्ष 77-78 को पहिलो त्रैमासिकको प्रतिवेदनको सानो झलको हेर्न सक्नुहुन्छ। यी सबै डेटाहरू यो लघु वित्त अरु 2 वटा लघु वित्तसित मर्ज भइसकेपछिको डेटा हो। कम्पनीको नेट प्रॉफिट अर्थात् खुद नाफा यहाँ बढेको छ। कम्पनीले पहिलो त्रैमासमा 13 करोड 4 लाख रुपैयाँ नाफा कमाएको छ। गत वर्षको यही त्रैमास भन्दा यस कम्पनीले 17% ले आफ्नो खुद नाफा बढाएको छ। यस लघु वित्तको बोरोइङ 6 अर्ब 21 करोड रुपैयाँ रहेको छ र बोरोइङ पनि वात्तै बढेको छ। 126% ले यस लघु वित्तको बोरोइङ पनि बढेको छ। सोल्भ लघु वित्त र अर्को गरिबी न्यूनीकरण लघु वित्तको डेटाहरूलाई मिलाएर पनि यहाँ इन्क्लुड गरिएको छ, जसले गर्दा यसको फाइनान्शियल इन्डिकेटरहरुमा पनि धेरै ग्रोथ यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै डिपोजिट फ्रम द कस्टमरहरुबाट यस लघु वित्तले 7 अर्ब 35 करोड रुपैयाँ सङ्कलन गरेको छ र जति धेरै डिपोजिट भयो भने लघु वित्तलाई लोन दिन त्यति नै सजिलो हुन सक्छ
र अरू कुनै ठाउँबाट पैसा चाहिँ लिनु पर्दैन। यदि लघु वित्तले अरू कुनै संस्थाबाट पैसा लिएर आफ्नो कस्टमरहरूलाई लोन दियो भने त्यो बेला कस्ट अफ फन्ड चाहिँ हाई हुन सक्छ। त्यसैले कस्टमरको डिपोजिट भयो भने त्यहाँ कस्ट अफ फन्ड चाहिँ लो हुन्छ। लोन्स एन्ड एडभान्स तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 14 अर्ब 26 करोड रुपियाँ रहेको छ। लोन्स एन्ड एडभान्स पनि 45% ले बढेको छ। अब कम्पनीले आफ्नो कस्टमरहरूमा कति कर्जा प्रवाह गरेको छ त्यो चाहिँ लोन्स एन्ड एडभान्समा हुन्छ र जति धेरै कर्जा प्रवाह गर्यो त्यति नै धेरै ब्याज आम्दानी त्यहाँबाट आउँछ र लघु वित्त कम्पनीहरूको मेन इन्कम भनेको त्यही इन्ट्रेस्ट इन्कम नै हुन्छ। अपरेटिङ प्रॉफिट चाहिँ नेगेटिभमा रहेको छ। यस लघु वित्तको अपरेटिङ लस 3 करोड 96 लाख रहेको छ। यो अपरेटिङ प्रॉफिट 123% ले घटेको छ। यो लघु वित्तले जुन अरू दुईवटा लघु वित्तले मर्ज गरेको छ त्यो लघु वित्तहरू पनि स्थापना भएको 1 वर्ष मात्र भएको छ र त्यो लघु वित्तको फाइनान्शियल कन्डिसनहरू त्यति राम्रो थिएन जसले गर्दा यो लघु वित्तलाई पनि अपरेटिङ लस यहाँ बिहोर्नु पर्यो। मर्जर भन्दा पहिले यो लघु वित्तको अपरेटिङ प्रॉफिट चाहिँ राम्रो थियो र पोजिटिभ थियो। कम्पनीले जुन आफ्नो कस्टमरहरूबाट लोन दिए बापत जुन इन्ट्रेस्ट पायो त्यो चाहिँ इन्ट्रेस्ट इन्कम र कम्पनीले आफ्नो कस्टमरहरूलाई डिपोजिट राखे बापत जुन इन्ट्रेस्ट दियो त्यो चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भयो र त्यो दुवैले घटाइसकेपछि जुन नेट भ्यालु आयो त्यो चाहिँ नेट इन्ट्रेस्ट इन्कम भयो। नेट इन्ट्रेस्ट इन्कम पनि यहाँ बढेको छ। यस लघु वित्तले यो त्रैमासमा 26 करोड 58 लाख रुपियाँ नेट इन्ट्रेस्ट इन्कमबाट कमाएको छ र अर्को चाहिँ नन पर्फर्मिङ लोन। अब लघु वित्तले जति लोन दिएको छ त्योबाट कति उठाउन सकेको छैन त्यसले नन पर्फर्मिङ लोन भनिन्छ। नन पर्फर्मिङ लोन जहिले पनि थोरै भएको राम्रो हुन्छ र यहाँ यो लघु वित्तको नन पर्फर्मिङ लोन पनि 0.61% रहेको छ। एनुअलाइज्ड इपिएस चाहिँ 127 रुपियाँ रहेको छ। अर्निङ पर सेयर अनुसार कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिने गर्छ। वर्षभरिमा तपाईले कति रिटर्न पाउनुभयो त्यो चाहिँ अर्निङ पर सेयरबाट थाहा हुन्छ। पी रेशियो चाहिँ यसको नील छ किनभने मार्केटमा यो अहिले ट्रेड भएको छैन। त्यस्तै नेटवर्थ पर सेयर पनि धेरै नै राम्रो छ। प्रति सेयर नेटवर्थ 284 रुपियाँ 45 पैसा छ र यदि यो कम्पनीको आइपिओ 100 रुपियाँमा आयो भने यहीबाट थाहा हुन्छ यो कम्पनीको स्टक अन्डर भ्यालु छ किनभने 284 को सामान हामी अहिले 100 अथवा 200 मा किन्न पाइरहेको छौं। अभियसली त्यहाँबाट थाहा हुन्छ त्यो कम्पनी चाहिँ अन्डर भ्यालु हो। कम्पनीको चुक्ता पुँजी 41 करोड 6 लाख रुपियाँ छ र दुईवटा नयाँ लघु वित्त यसमा मर्ज भइसकेपछि यसको चुक्ता पुँजी यहाँ 193% ले बढेको छ। त्यस्तै रिजर्भ तपाईं यहाँ हेर्न सक्नुहुन्छ। रिजर्भ चाहिँ एकदमै राम्रो छ। यस कम्पनीको रिजर्भमा 75 करोड 75 लाख रुपियाँ रहेको छ र कम्पनीले आफ्नो रिजर्भ पनि 135% ले बढाएको छ। रिजर्भ जति हाई भयो त्यति नै कम्पनीको स्टक प्राइस पनि हाई हुन्छ किनभने यो रिजर्भ भनेको लगानीकर्ताहरूको पैसा हो। यहाँबाट तपाईं हेर्न सक्नुहुन्छ यस कम्पनीको फाइनान्शियल इन्डिकेटरहरू एकदमै राम्रो छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम कमेन्ट बक्समा लेख्नु होला। हामी सक्दो छिटो भन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ।